नमस्ते। सकारात्मक सन्देश हाम्रो जीवनमा हामीले बिहानदेखि बेलुकासम्म के कुरामा ध्यान दिन्छौँ, कस्ता खालका सोच र विचारहरू गर्छौँ र व्यवहारमा कस्तो खालको कर्म गर्छौँ, यसले हाम्रो जीवनमा कतिको महत्त्व राख्छ भन्ने धेरैजनाको जिज्ञासा रह्यो। आज पनि कथाबाट नै फेरि गाउँ, कथा भन्ने बित्तिकै गाउँ, राजा, प्रकृति, यिनी सबै कुराहरूलाई समेटिएको हुन्छ कथामा। र वास्तविकता र व्यावहारिकता पनि यही हो, किनकि यो हाम्रो सुन्दर संसार यिनी सबै कुराहरू मिलेर नै बनेको छ। के भएछ, नदीको दुई किनारमा बस्ती, त्यसपछि त्यो बस्तीमा धेरै किसिमका जात जाति धर्म विशेषता मान्नेहरू मान्छेहरू बस्छन्। र नदी भन्ने बित्तिकै हाम्रो धार्मिक आस्था पनि जोडिएको विषय छ नदी, किनकि सधैँ सम्भव नभए पनि एउटा निश्चित दिनमा नुहाउनको लागि, पूजा गर्नको लागि अनि अन्तिम संस्कार गर्नको लागि पनि हामी नदीको किनारलाई प्रयोग गर्छौँ, नदीलाई पवित्र मान्छौँ। किनकि त्यस्तो ऊर्जा त्यो नदीको जलमा र विभिन्न किसिमका जडीबुटीहरू सङ्ग्रह गरेको त्यो क्षमता नदीमा हुने कारणले गर्दा र यसै पनि विकारहरूबाट मुक्त गर्ने क्षमता राख्ने कारणले गर्दा नदीलाई पवित्र मान्नुको कारण के हो भने नदीभित्र जे पनि पर्छन् त्यसलाई शुद्ध बनाइदिन्छ। हिमालबाट एउटा कुनै ठुलो पहाडबाट बगेर सुरु गरेको नदी कति प्रकारका रुख, जडीबुटी, पात पतिङ्गर, औषधि, खाद, मल, इभन मरेका पशु पक्षी जे पनि बगाएर ल्याएको हुन्छ, तर त्यो जल अमृत मानिन्छ, पवित्र मानिन्छ, त्यो जललाई शुद्ध मानिन्छ। हो, अहिले मानव बस्ती बढ्ने क्रममा र अलिकति मानिसहरूको आधुनिक बन्ने चक्करमा नदीलाई फोहोर गर्ने काम चाहिँ भयो। वास्तवमा नदीलाई यदि हामी जानी बुझी अपवित्र गरेनौँ भने, फोहोर गरेनौँ भने नदी आफैमा धेरै महत्त्वपूर्ण विषय। पुरानो समयकै घटना हो। एकजना पुरुष जो कर्ममा भन्दा बहानामा विश्वास गर्ने, जिम्मेदारीमा भन्दा मागेर खानमा विश्वास गर्ने, यस्तो मान्छे हामीले वैरागी भनेको कस्तोलाई मान्छौँ भने केही उपति नगरेर बस्नेलाई वैरागी मान्छौँ। त वैरागीको अर्थ के हो भने वितरागी, यानि कुनै पनि वस्तु पाउनको लागि ज्वर नभएको। त्यो त राम्रो शब्द हो, तर हामीले चाहिँ यसलाई डरलाग्दो बनाइदियौँ। त्यो तिनी बनावटी वैरागी जो ननुहाउने, दाढी कपाल नमिलाउने, परिवारको जिम्मेदारी नलिने, हामी त्यस्ता नालायकहरूलाई वैरागी भन्छौँ। कस्तो वैरागी रहेछ भन्छौँ। हाम्रो नेपालीमा अलि बुढापाकाहरूले, पुरानाहरूले यो त उपति नगरेको देख्यो नि वैरागी छ भन्छौँ, तर होइन। वैरागी भनेको त्यो त अलि गहिरो ज्ञान भएको व्यक्ति हो, वितरागी। कुनै पनि वस्तुप्रति कर्म गर्ने, धर्म गर्ने,
तर कुनै त्यसप्रति एट्याचमेन्ट नभएको, त्यसलाई भन्छ वितरागी। राग नभएको, द्वेष नभएको, कसैप्रति नफरत नभएको, कसैप्रति घृणा नभएको, त्यसलाई भन्छ असलको वैरागी। तर यो नक्कली वैरागी एउटा नदीको एक किनारमा घर परिवार धोका दिएर अनि त्यसपछि आएर बस्थ्यो वर्षौँदेखि। जब उपति गर्दैन, घर परिवारले पनि कति दिनसम्म राख्छ र मान्छेलाई इज्जत गर्दैन, समाजले सम्मान गर्दैन, कसैले केही सोध्दैन सुन्दैन, अनि त्यसपछि उसले मलाई कसैले टेरेनन् भन्छ, अनि त्यसपछि गएर माग्दै खान्छ अनि नदीको किनारमा गएर बस्छ। अर्कोतर्फ फेरि एकजना महिला रहेछन् त्यही नदीको अर्को साइडमा, जो चाहिँ अनाथ भएर असहाय भएर सानैमा भर्खर 14-15 वर्षको हुँदाखेरि कुनै अपराधीले फकाएर उनलाई चाहिँ नगरवधु बनाएछ, बेचिदिएछ। आफन्तहरू पनि कतिजना यस्ता काम नलाग्ने हुन्छन् नि, दुःख पाएकोलाई सहयोग र सेवा नगरेर उल्टै उसको मूल्य लिएर अनि कसैलाई बेचिदिन्छन्। यस्ता आज पनि हाम्रो समाजमा देख्न पाइन्छन्। हाम्रा चेलीहरूलाई बेचेको भनेर सुन्न पाइन्छन्। यस्ता अपराधीहरू पुरानो समयमा पनि थिए। त नगरवधु यानि अहिलेको भाषामा वेश्या भनिन्छ, नगरवधु थिएन। बाध्यताले बनेकी, अनाथ असहाय भएर बनेकी नगरवधु केही वर्ष यसरी बेचिएको कारणले गर्दा 1 लाखमा बेचिएको छ भने उसले 20 लाख असुल गर्छ। उनले त्यो दुःख गरेर त्यहाँबाट जनतन मुक्त भइन् अनि आएर एउटा नदीको किनारमा जनतन गुजारा गर्ने आफ्नो व्यवस्था मिलाएर बसिन्, एउटा झुपडी बनाएर। अब त्यो नदी हो, गाउँ थियो, धेरै किसिमका मान्छे र बस्तीहरू थिए, तर यिनीहरू महत्त्वपूर्ण अहिलेको पात्रहरूमा एउटा किनारमा एउटा निकममा योगीको वेशमा बसेको, तर भित्र सफा नभएको। अर्कोतिर बाध्यताले नगरवधु बनेकी ती महिला सामान्य महिलाको रूपमा, तर भित्र सफा थियो, मनभित्र सफा थियो। उनले बिहान उठेर जब बाहिर निक्लन्थिन्, पारीको त्यो बनावटी सन्यासीलाई हेरेर मनमा नै कल्पना गर्थिन् कति भाग्यमानी त्यो मान्छे, त्यसको वेशभूषा, त्यसको कर्म, त्यसको धर्म, धन्य हो प्रभु। त्यो मान्छेले टुलटुल हेर्थ्यो, उनलाई लाग्थ्यो सायद मलाई दुखी गरिब अनाथ असहाय भनेर जानेर होला मलाई आशीर्वाद दिएको होला। धन्य हो प्रभु, यस्ता यस्ता पवित्र आत्माहरू पनि यो संसारमा छन्। मलाई बेच्ने त्यस्ता अपराधीहरू पनि थिए भने मसँग कुनै नाता नभइकन पनि मलाई हेरेर आशीर्वाद दिनेहरू पनि छन्। हेरेर मुस्कुराएको देखिन्। यतापट्टि फेरि यो जुन बनावटी साधु थियो, उसले आफ्नो घरको परिवार श्रीमती छोडेर आएको, उसले त्यो नगरवधुलाई वासनाले हेर्थ्यो। त्यो पारी देखिएकी महिला, नदीको किनारमा सानो झुपडी बनाएर बसेकी महिला यदि मसँग सँगै हुन्थ्यो भने मलाई कति सजिलो हुन्थ्यो, मेरो कति सेवा हुन्थ्यो, मलाई पकाएर दिन्थे, खाना दिन्थे। कस्ता कस्ता नराम्रो विचारहरू उसले उसको बारेमा लिन्थ्यो। हरेक दिन दिनभरि उसको केही बेर उसले मागेर आफूलाई खाना पुग्ने ल्याउँथ्यो अनि त्यसपछि त्यही हुन्थ्यो। तर उतापट्टि ती जुन नगरवधु थिइन्, तिनले आफ्नो कर्म घरको गर्थिन्। एउटा गाई पालेथिन्, गाईको सेवा गर्थिन्, घाँस दाउरा गर्थिन् र पारी हेर्दा सन्यासीलाई हेरेर कति धेरै खुसी हुन्थिन्। कति भाग्यमानी सन्यासी, कति राम्रो र सोच राम्रो भएको। जहाँ बसे पनि त हुन्थ्यो नि, नदीको किनारमा आएर बसेका छन्, ध्यान धर्म गरेका छन्, मलाई हेरेका छन् र आशीर्वाद दिएका छन्। म त अहोभागी, यिनको दर्शन मात्रैले पनि म धन्य भएँ। मेरा जीवनका पाप कटे हुन्थ्यो, अन्जानमै भएका यी मेरा दोषहरू मिटे हुन्थ्यो, यसरी सोचिरहन्थिन्।
लामो समय यसरी बित्दै गयो। यता वारीको नक्कली साधु वेशधारी मान्छेले पारी ती युवती ती महिलालाई हेरेर नराम्रा विचार गर्थ्यो भने अर्को पारीको ती सामान्य महिलाले साधु र सन्यासीलाई हेरेर जहिले पनि राम्रो विचार गर्थिन्। समयसँग सँगै सबैको अन्त्य हुन्छ। दुवैजनाको संयोगले एकै दिन मृत्यु भयो। जब मृत्यु भयो स्वर्गमा पुगेपछि धर्मराजको अगाडि अब न्यायको कुरा को कता जाने। दुवैजना लाइनमा थिए। सबै मृत्युलोक पुगेकाहरू लाइनमा बसेको ठाउँमा उनीहरू सँगै भए। शरीर छोडिसकेको पछिको अवस्था थियो। त धर्मराजले अगाडि हुने त्यो नक्कली साधुलाई नरकमा जाने भनेर आदेश गरे। अनि त्यसको पछाडि हुने त्यो नगरवधु बाध्यताले बनेकी महिलालाई स्वर्गमा जाने भनेर निर्णय गरियो। अचम्म परे दुईजना बोर्डिङ पास लिएर अगाडि बढेपछि। अनि अब पहिला त नक्कली साधुले धर्मराजलाई भन्नु पर्यो, जीवनभरि नदीको किनारमा चिसोमा कठाङ्ग्रिँदै गङ्गाजलले नुहाए, दिनरात हरेर नाम गरे, माला जपे, माग्दै हिँडी, घर परिवार त्यागे, सम्पत्ति त्यागे, श्रीमती त्यागे, छोराछोरी त्यागे, अनि म माथि अन्याय, मलाई यस्तो किन, मलाई नर्क किन, मैले के अपराध गरेँ? जब नगरवधुको पालो आयो, प्रभु अन्याय भएछ कि क्या? मैले पारी हरेक दिन उनले भने जस्तै गरी गङ्गा स्नान गरेको, पूजापाठ मन्त्र जपेको सब देखेँ। उनी स्वर्ग जानुपर्ने, म त बरु गलतै गरेको थिएँ। म नर्क जानुपर्ने, यो अन्याय भयो, उनीमाथि अन्याय भयो जस्तो लाग्छ प्रभु। कहीँ हिसाब किताबमा गडबड भयो कि अलि एकचोटि ध्यान दृष्टिले हेरिबक्सियोस्। त धर्मराज भन्नुहुन्छ, हातमा माला थियो तर ध्यान नराम्रो कुरामा थियो। तिम्रो बाध्यता र अन्जानमा कर्म नराम्रो थियो, तर तिमीले जानी र चाहेर होइन। तिम्रो बाध्यता थियो तर तिमीभित्र राम थियो, उसभित्र काम थियो, वासना थियो। त्यसैले यो अन्याय होइन, यो न्याय हो, यही न्याय हो। यो घटना, यो कथा सत्य के हो? मृत्युपछि स्वर्ग र नरकको कसले पो प्रमाणका साथ भन्न सक्छ र? तर यो वास्तविकता होला। हेर्नुस्, हतियार बोकेर अपराधीको रूपमा हिँडेको मान्छेलाई हेरेर जोगिन सजिलो हुन्छ, तर वेश बदलिएर साधुको रूपमा हिँडेको मान्छेलाई देखेर मान्छेहरू झुकिने गर्छन्। र त्यसको लागि न्याय पनि यो समाजबाट हुन सकेन भने समष्टिबाट त निश्चित रूपमा हुनै पर्छ। र यो सन्देश कुनै पनि पीत वस्त्रधारी, गेरुवा वस्त्रधारी, श्वेत वस्त्रधारीहरूलाई अपमान गर्नको लागि होइन। किनकि राम्रा सत्ययुगमा पनि थिए, द्वापर युगमा पनि थिए, त्रेता युगमा पनि थिए र कलियुगमा पनि छन्। नराम्रा सत्ययुगमा पनि थिए, द्वापर त्रेता युगमा पनि थिए र कलियुगमा पनि छन्। वेश खासै महत्त्व राख्दैन। रामकै समयमा पनि त सीतालाई झुक्क्याउने बेलामा रावणले सन्यासीको वेश धारण गरेका थियो नि। भनेपछि कलियुगमा मात्रै त्यस्तो छ भन्ने कुरा होइन। कति धेरै महान सन्तहरू अहिले कलियुगमा हुनुहुन्छ। राम्रो पथ छ,
साँच्चै हामीले कथामा हेरे जस्तै अहिले त्यति धेरै अपराध छैन। हामी भाग्यमानी मान्न सक्छौँ कलियुगमा पनि, किनकि राम्रो गर्न चाहनेलाई, राम्रोसँग बाँच्न चाहनेको लागि यहाँ धेरै अवसरहरू छन्। मात्रै यो प्रसङ्ग झुक्किनु हुँदैन, बाहिर र भित्र एउटै हुनुपर्छ। यो तात्पर्य, यो कथाको उद्देश्य चाहिँ यो। तर मानव सेवा गरेर सन्तको रूपमा सेवा गर्नेहरूको लागि कहीँ पनि कुनै पनि प्रश्न उठाउनको लागि यो विषय होइन। हामी नझुक्क्यौँ, सजग हौँ, सचेत हौँ। कपडा फेरेर मात्रै होइन, सोच फेरेर समस्याको समाधान छ। अब कपडा फेर्ने विषय किन त? साधु सन्यासी योगीहरूले गेरुवा वस्त्र लगाउनु पर्ने, सेतो वस्त्र लगाउनु पर्ने? एउटा ट्राफिक पुलिस हुन्छ नि, सामान्य सिभिल ड्रेसमा बसेर सिटी बजायो भने गाडी कसैले रोक्दैन, कसैले टेर्दैन। त्यसको लागि त्यो आइडेन्टिटी हो, आफ्नो ड्रेस। त्यस्तै सन्यासीहरू ड्रेस होइन, ड्रेस कोड गरेर त्यो लगाएको होइन। जब सोच परिवर्तन हुन्छ, भित्रबाट शुद्धता आउँछ, त वस्त्र पनि त्यही किसिमको मान्छेले मन पराउँछ। श्वेत वस्त्र शुद्धताको प्रतीक हो, सफल। अब जस्तै अलग अलग रङहरूको अलग अलग प्रतीकहरू हुन्। गेरुवा त्यागको प्रतीक हो। सूर्यको प्रकाश पनि त्यस्तै खालको हुन्छ, त्यो समव्यवहार गर्नेको प्रतीक हो। जस्तै सूर्यले कुनै भेद गर्दैन, शक्तिको प्रतीक हो। शक्ति पनि सबैसँग समान रूपले व्यवहार गर्ने शक्तिको प्रतीक हो। ती अलग अलग प्रतीक हुन्। सम्मान गर्नुपर्छ अलग अलग वेशभूषा लगाउनेहरूलाई, सन्तहरूलाई, सज्जनहरूलाई, र समाजको लागि आफ्नो घर परिवार नबनेर समाजको लागि योगदान गर्नेहरूलाई। सम्पूर्ण गुरु र सन्तहरूको चरणमा नमन गर्दै आजको सकारात्मक सन्देशबाट विश्राम। फेरि अर्को कुनै रोचक र ज्ञानवर्धक कथा, जानकारी र अनुभव लिएर तपाईँसँग भेट्नेछु। सबैको जय होस्।